दर्शकबिन नमस्कार आज पनि हजुरको समक्षमा नयाँ भिडियो सार्वजनिक गर्न ल्याइरहेको छु हजुरको समक्षमा जहाँ गए पनि चाहे पर्वतमा होस् चाहे हिमालमा होस् चाहे तराईमा होस् चाहे सहरमा होस् दर्शकबिनहरू हजुरलाई म नयाँ नयाँ दृश्यहरू देखिरहेको छु र दर्शकबिनहरू अहिले हजुरहरू कहाँ बस्नु भएको छ चाहे विदेशमा बस्नु भएको होला चाहे स्वदेशमा बस्नु भएको होला चाहे गाउँघरमा बस्नु भएको होला चाहे दाउरा घाँस गर्दै गर्नुभएको होला चाहे अफिसमा बस्नु भएको होला चाहे दोकानमा बस्नु भएको होला जहाँ बसे पनि यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि लाइक र सेयर सब्सक्राइब गर्न नबोल्नुहोला भनी म हजुरको प्रति म आशा राखिरहेको छु म खिमराज हजुरको माझमा आइरहेको छु म अहिले पन्जाब रायकोट भन्ने जग्गाको दृश्य लिएर तपाईँको माझमा पुनः उपस्थित भइरहेको छु र यो पन्जाबको राजा महाराज दिलीप सिंहको दरबारमा आएर तपाईँहरूलाई यहाँका अनेक झलकहरू देखाउन ल्याइरहेको छु यहाँका सुन्दरता दृश्य मनमोह लाग्ने झकामकी मनमोह लाग्ने फुलको दृश्यहरू यहाँका मूर्तिहरू यहाँका गाउँका खेतहरू पानीहरू तलाउहरू जो जो दृश्य छन् तपाईँको माझमा देखाउन ल्याइरहेको छु दर्शकबिनहरू अब हामी तपाईँहरूको माझमा अब नयाँ भिडियो देखाउनेको सुरुवात गरिरहेछौँ दर्शकबिन दर्शकबिन हेरिदिनुहोला दिलीप सिंहको दरबारहरू हामी देखिरहेछौँ पूर्वकालमा दिलीप सिंहको दरबार हो र अङ्ग्रेजले कब्जा गरेर हटाएको त्यहाँदेखि यो हटेको हो यहाँका पुरानो इतिहास तपाईँलाई म पुरा देखाउने थिएँ अहिले यहाँ भित्र बन्द भएको छ समयले साथ दिएको छैन दर्शकबिनहरू अब हामी बाहिर बाहिरका तपाईँहरूलाई झलक देखाउने छौँ दर्शकबिन हेर्नुहोस् दर्शकबिनहरू हेर्नुहोस् दिलीप सिंहको पूर्वकालको मूर्तिहरू घोडामा चढेर सवारी गर्थे पन्जाबहरू हरेक जग्गामा गर्थे उनको मूर्ति हो अब हजुरलाई हामी देखिरहेछौँ अब कृपया अन्तिमसम्म हेरिदिनु होला भनी दर्शकबिन यहाँ पनि मेरो भिडियोमा उपस्थित हुनुभएको छ अशोकजी हुनुहुन्छ दर्शकबिनहरू पूर्वकालमा दिलीप सिंह राजा यहाँ आएर बस्ने गर्थे यहाँका सुन्दरता रचकहरू हामी तपाईँको माझमा हामी सार्वजनिक गरिरहेछौँ यहाँ चराचरिङ्गाहरू गरिरहेका छन् एकदम आनन्द दायित्व ल्याइरहेछ दर्शकबिन हजुरहरूलाई हामी यहाँका सम्पूर्ण झलक देखाउँ अब हामी अगाडि तपाईँहरूलाई पानीहरू देखाउने छौँ खेतीबारीको दृश्यहरू हामी देखाउने छौँ दर्शकबिन हामीहरूलाई तपाईँले लाइक गर्न नभुल्नुहोला अब हामीहरूले तपाईँहरूलाई पानीको रचकहरू देखिरहेछौँ यहाँ माछा पाल्ने पोखरी रहेछ हामीलाई एकदम रमाइलो लागिरहेको छ दर्शकबिनहरू अशोकजी पनि मुसुमुसु हाँस्नु भएको छ दर्शकबिनहरू हजुरहरूलाई कस्तो लागिरहेछ हामी पानीको
पखरीमा आइरा छौं र हामी हरुलाई एकदम आनन्द दायित्व हाम्रो मनमा नसिब भइरहेको छ हामीहरुले भातुजल घुम्न पनि पर्छ चाहे स्वदेशमा हौ चाहे विदेशमा हौ चाहे जहाँ पनि भए पनि हामीहरुले यो दुईजीको जिन्दगीमा हामी घुम्नु पनि पर्छ मनोरञ्जन पनि गर्नु पर्छ भनी यो मेरो मनको जिज्ञासा छ हजुरको महात्मा अनेक शिक्षाहरू उहाँ देखिरहेको छु बोलिरहेको छु दर्शकहरू अनि तपाईँहरूले हेरिदिनु होला भनी म आशा राखिरहेको छु अनि दर्शकहरू गन्नाको जुस बनाउने मिसिनहरू हामी देखिरहेछौँ जुस पिन लागेका छौँ।